पूर्व पर्यटन व्यवसायी रामप्रसाद बस्ताकोटेज्यूको आर्टिकल नेपाल ब्रह्माण्डकै स्वर्ग। लगभग 4 दशकसम्म म पर्यटन व्यवसायीको रूपमा यसै क्षेत्रमा संलग्न रहेँ। यस अवधिमा म आफै पनि भ्रमण गर्ने र विश्वका विभिन्न देशबाट नेपाल आएका पर्यटकहरूलाई घुमाउने काममा सक्रिय पनि भएँ। त्यस बेला भ्रमणको क्रममा म आफैले देखेका अनुभव गरेका केही कुरा र विदेशी पर्यटकहरूले नेपालका विभिन्न भागमा भ्रमण गर्दा उनीहरूले अनुभव गरेका र नेपालको प्राकृतिक सौन्दर्यबाट प्रभावित भई व्यक्त गरेका प्रसङ्गहरूलाई मैले प्रस्तुत गरेको छु। घुम्ने क्रममा नेपाल आएका विदेशी पाहुनालाई हाम्रो सांस्कृतिक सम्पदाले भरिपूर्ण यहाँको मठ, मन्दिर, स्तूपा, चैत्य, विहार र ऐतिहासिक दरबारदेखि प्राकृतिक सौन्दर्यले भरिएको हिमाल, पहाड र तराईका तालतलैया, खोला नाला, जङ्गल सफारीदेखि विकट भिर पाखा, पखेरो, अति कहाली लाग्दो गुफा, साथमा उकाली ओह्राली गोरेटा बाटाहरू, त्यस्तै अन्य पनि मनमोहक रूपमा देखा परेका थिए। नाम कहलिएका स्थान, पवित्र धार्मिक स्थल, गोर्खाको गोरखकाली मन्दिर र गुफा, मुक्तिनाथ, गोसाइँकुण्ड, लोमान्थाङ, लेह लद्दाख, कश्मीर, अमरनाथ, लासा, कैलाश पर्वत, मानसरोवर एवं तीव्रधारमा बहने भोटेकोशी, कर्णाली, त्रिशुली र सुनकोशी नदीमा र्याफ्टिङ तथा पहाडका टापुहरूबाट प्याराग्लाइडिङ जस्ता साहसिक गतिविधिमा विदेशी पर्यटकका साथमा घुमाउन पाउँदाको आनन्द अर्कै थियो। प्रायजसो विदेशी पर्यटकले आफ्नो भ्रमण सकिएपछि मसँग भन्ने गर्थे कि नेपाल साँच्चैकै प्राकृतिक सौन्दर्यले भरिएको स्वर्ग रहेछ। विभिन्न देशबाट आएका पर्यटकहरूले यहाँका बासिन्दाहरूको जीवनशैली, नेपालको सांस्कृतिक संस्कार, प्राकृतिक सौन्दर्य र यहाँका मानिसहरूको व्यवहारप्रति प्रशंसा गरेको सुन्दा त्यतिखेर म अत्यन्त उत्साहित हुन्थेँ। म गौरवका साथ उनीहरूलाई भन्ने गर्थेँ, यहाँहरूलाई थाहा भइहाल्यो, विश्वको सर्वोच्च शिखर सगरमाथा माउन्ट एभरेस्ट यहीँ छ। काठमाडौँलाई विश्वको एकमात्र मन्दिरले भरिएको सहर पनि भनिन्छ। यहाँका सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा राखिएको छ। खास गरी यहाँ हिन्दू र केही सङ्ख्यामा बौद्ध धर्मावलम्बीहरू रहेका छन्। अन्य धर्म समुदायका नगण्य मानिसहरू पनि यही छन्, तर आपसमा कुनै भेदभाव राख्दैनन्। म आफ्नो देशको गौरव गाथालाई जोड्दै भन्थेँ, यहाँ विश्वका नै प्राचीनतम मानिएको हिन्दू धर्म मान्ने मानिसहरू नेपालको जनसङ्ख्याको करिब 90% बसोबास गर्छन्, जसले गर्दा विश्वका अन्य देशहरूमा छरिएर रहेका हिन्दू धर्मावलम्बीहरू नेपाललाई विश्वको एकमात्र पवित्र हिन्दू राज्य मान्दछन्। उनीहरू आश्चर्यचकित भएर साँच्चै यो हिन्दू राज्य नै रहेछ भन्थे। अर्को महत्त्वपूर्ण कुरा, विश्वका शान्तिका अग्रदूत भगवान गौतम बुद्ध, वेदव्यास, राजा जनक, राजा विराट, त्यस्तै थुप्रै ऋषिमुनिहरू, धनका राजा कुबेर आदि पनि यही भूमिमा जन्मिएका हुन्। जस्तो दुनियाँमा विद्वान कहलिएको लङ्काको राजा रावण पनि आजको म्याग्दी जिल्लाको एक खोल्साको किनारमा जन्मेको हो, जो कि ऋषि पुलस्यायनको नाति आश्वा ऋषिको छोरा हो। उक्त स्थान कागबेनी, मुक्तिनाथ, विराटकुण्ड जाने बाटोको बेनी बजारबाट नजिक पर्दछ। हाल त्यो स्थानमा पुलस्थान आश्रम
रहेको मानिन्छ। त्यहाँ रावणको फुलबारी छ। आफ्ना हजुरबुबासँग शिक्षा ज्ञान प्राप्तिपछि त्यहाँ थाकखोलाको थकालीकी छोरी मन्दोदरीसँग विवाह गराएर अंश लगाउँदा रावणको भागमा हालको श्रीलङ्का पर्यो। त्यस बेला श्रीलङ्का पुरै देशमा सुनै सुनको दरबार थियो रे। रावण धन सम्पत्ति विद्या शक्ति साथमा निजी पुष्पक विमान आदिबाट सुसम्पन्न भई ऊ उन्मादी दम्बी घमण्डी अभिमानी मानसिकता भएको थियो। अयोध्याका राजा रामसँग लडाईँ गरी विध्वंस मच्चायो। भनिन्छ दुनियाँमा रावण जस्तो विद्वान न पहिले इतिहासमा कोही थियो र न पछि हुनेछ। यसै इतिहासलाई फेरि नेपालमै जन्मिएको वाल्मीकि ऋषिले उक्त घटनालाई लेखे। हालको रावण चरित्र भन्ने ग्रन्थमा रावणको र रामको चरित्र चित्रण छ। हाम्रो धार्मिक ग्रन्थहरूमा लेखिए अनुसार पृथ्वीको सुरुदेखि अन्तसम्मको समयलाई 4 युगमा बाँडेको छ। सत्य, त्रेता, द्वापर र कली भनिन्छ। यो समय चाहिँ कलियुगको हो। रावणको घटना करिब 10,000 वर्ष पहिले त्रेता युगमा भएको थियो। हाम्रो पौराणिक धार्मिक ग्रन्थहरूमा लेखिएका वृत्तान्त अनुसार मानव सभ्यताको सुरुवात आदि अनादि कालखण्डहरूमा यहाँ चीन, मिश्र, तिब्बत तथा भारत लगायतका स्थानबाट सिद्धि प्राप्त गर्नका लागि ऋषि मुनि महर्षि तथा धर्मगुरुहरू यहाँ तपस्या गर्न आउने गरेको पाइन्छ। त्यसैले नेपाललाई विश्वको एकमात्र शान्तिमय तपोभूमि स्थल पनि भनिन्छ। त्यस्तै विश्वका अन्य देशहरूमा वर्षमा खास गरी 4 मौसम यानि कि ऋतुहरू पाइन्छन् भने नेपालमा 6 ऋतुहरू पाइन्छन्। प्रत्येक 2 महिनामा मौसममा परिवर्तन हुने गर्छ। नेपालमा करिब 70-80 को दशकतिर हिप्पीहरूको आवत जावत धेरै बाक्लो थियो। त्यो दशकलाई हिप्पी युग मानिन्थ्यो। त्यस समयमा काठमाडौँका पर्यटकीय ठाउँहरू खास गरी ठमेल, काठमाडौँ दरबारी स्क्वायर वरिपरि, बसन्तपुर, झोछे, भीमसेन स्थान, काष्ठमण्डप एरियामा हिप्पीहरूको मेला चाहिँ हुन्थ्यो। झोछे फ्रिक स्ट्रिट भन्ने नामले विश्व प्रख्यात नै भइसकेको थियो। हामी पर्यटन व्यवसायीहरू होटल रेस्टुरेन्ट प्राय बन्द गरेर 11-12 बजे राति बसन्तपुर एरियामा घुम्न गइन्थ्यो। एक दिन शिवरात्रिको रात यसरी रमाइलो हेर्न त्यतैतिर लाग्यौँ। त्यो दिन झनै रमाइलो बढी थियो। ठाउँ ठाउँमा स्थानीयहरूले घर अगाडि मकै गेडागुडी भुटेर प्रसादको रूपमा सबैलाई सम्मानका साथ खुवाइरहेका हुन्थे। कतै जट्टाधारी अर्धनग्न साधु बाबाहरू खरानी मुसो दलेका विभिन्न रूप धारण गरेर धुनी जगाएर चिलिममा धपक्कै आगो बल्ने गरी ज्वाला निकालेर बम बम भोले जय शम्भु आदि सुर निकालेर गाजा चरेस तानेर झुमझुम बिन्दास मस्ती गरिरहेका देखिन्थे। जब हामी कुमारी घरको अघिल्तिर पुग्यौँ त्यहाँ त झनै ठुलो जमातमा धुनी जगाएर क्याम्पिङ फायर गरेर बसेको बाबाहरूको साथमा हिप्पी युवा युवतीहरू नसामा झुम्मिरहेका रहेछन्। हामी पनि उनीहरू सँगसँगै बस्यौँ। बीचमा आगो दन्किरहेको थियो। सँगै बस्दा पालै पालोमा तान्ने क्रममा हाम्रो हातमा गाँजाको चिलिम आइपुग्यो। हामीले पनि दम मारियो। केही समय बस्दा त्यस जमातमा एकै परिवार जस्तो भएर रमाइलो गरियो। धेरै मजाको जो आजसम्म त्यतिको आनन्द हर्ष विभोर कहिल्यै पनि भएको छैन। अति रमाइलो भयो। त्यस क्रममा हामीले ती आनन्द मनाइरहेका हिप्पीहरूलाई सोध्यौँ, हेलो सर, म्याडम, वेयर आर यु फ्रम? तर अचानक तिनीहरूले आफ्नो पासपोर्ट निकालेर त्यही आगोको भुङ्ग्रोमा जलाएर भन्न थाले, काठमाडौँ इज हेभन।
डोन्ट यु नो वेयर वी आर फ्रम? हामीलाई अचम्म लाग्यो के यो दुनियाँमा यो ठाउँ, हाम्रो यो परम्परा, सांस्कृतिक विशेषता अन्त कतै रहेनछ। यसरी आफ्नै जन्मभूमि बिर्सेर हामी स्वर्ग आइपुग्यौँ, अरू हामीलाई केही थाहा छैन भने तिनीहरूले। हाम्रो यो शान्त, सुन्दर र सानो भूपरिवेष्टित देश नेपालमा हिमाल, पहाड, तराई, उपत्यका, खोल्सा, पाखा, पखेरा, ताल, तलैया, छरा, झरना, वन जङ्गल जस्ता विविध भौगोलिक स्वरूप लगायत विभिन्न जात जाति अनुसारका वेशभूषा र भाषाभाषी सहितको मानवीय जीवनशैलीलाई एकदम अनौठो मान्ने गरेको देखिन्छ। मेरो कुरो सुनेर एक प्रसङ्गमा एक वृद्ध जर्मन दम्पतिले भनेका थिए, हाम्रो विश्वयुद्धको इतिहासमा गोर्खालीहरू नै धेरै बहादुर इमान्दार भएको लेखिएको छ। पश्चिम जर्मनका सम्राट कैजर विलियम द्वितीयले भनेका छन्, म संसारका कुनै पनि सैनिकसँग मेरा सैनिक लडाउन रत्तिभर डर मान्दिन, तर गोर्खाली सैनिकको नाम सुन्नासाथ मेरो मुटु थर्कन्छ। त्यसो हो भने यो कुरा सत्य रहेछ। यहाँको माटोमा जन्मेका मानिसहरू अति नै इमान्दार, मेहनती, वीर, पुरुषार्थी, साहसिक योद्धा पनि हुँदा रहेछन्। मेरो कुरा सुन्दा र नेपालमा देख्दा उनीहरूलाई अनौठो मान्दै खुसी भएको महसुस हुन्थ्यो अनि प्रतिक्रिया दिन्थे, त्यसो भए यो पृथ्वीको मात्र नभई ब्रह्माण्डकै स्वर्ग पो रहेछ। त्यस्तै एक पिटर स्यारोन नामका डच नागरिक विश्व भ्रमणका क्रममा सन् 2003मा नेपाल आइपुगे र मसँग भेट गरी जानकारी लिए। उनको भनाइअनुसार उनी श्री गणेशाय नमः गणेश हिमाल पदमार्गबाट सुरु गर्ने निश्चयको साथ सफल यात्रा गरी फर्किएका थिए। विकट पछाडिएको आदिवासी बस्ती जस्तो अनकन्टार भिर, पाखा, खोल्सा, पखेरा, जङ्गल आदिमा पदयात्रा कष्टकर भए पनि आफू यो क्षेत्रको भ्रमणले निकै प्रभावित भएको र अर्को साल पनि फेरि केही साथीहरूको साथ गणेश हिमाल जाने कुरा बताए। सन् 2004मा फेरि उनी अर्को एकजना खगोल शास्त्री माइकल फेर्नान्डिजलाई लिएर पुनः गणेश हिमाल ट्रेकिङ गरी यसपटक पनि अति मनोरञ्जनात्मक, रोचक, सफल यात्रा भएको बताए। उनको भनाइ थियो, मैले प्राय नाम चलेका विभिन्न देशहरूको भ्रमण गरिसकेँ। अन्तमा म फुर्सद भएको समयमा आफू नेपाल आउँछु र मेरा साथी, भाइ, परिवार सबैलाई नेपालको बारेमा सुनाउँछु। मेरो जीवनको अन्तिम रोजाइ गन्तव्य भनेको नेपाल नै हो। मलाई उनको रोजाइ र मेरो सल्लाह अनुसार कहिले नेपालको पर्यटकीय ऐतिहासिक दरबार तथा धार्मिक स्थल चितवन, बर्दिया, कोशी टापु, इलामको अन्तु डाँडा, काठमाडौँको नगरकोट, पोखराको सराङकोट, म्याग्दी, घोरेपानीको पुनहिल, ग्रेट भ्यू पोइन्ट अफ द वर्ल्ड आदि दृश्यावलोकन योग्य स्थानहरूको पदयात्रा गर्दा डाँडा काँडा पखेरामा पुरै पहाड नै छोपिएको लाली गुराँस फुलका दृश्यहरू अत्यन्त मनोहर हुन्छ। त्यस्तै कर्णालीको जलयात्रामा हाम्रो ढुङ्गाभन्दा 2 फिट माथिसम्म फुत्लु उफ्रिएर हाम्रो ढुङ्गासँगै रमाउँदै गालामै चुम्बन दिन आउने डल्फिन, जङ्गल सफारीको दौरान देखिने एकसिङ्गे गैँडा, बाघ, भालु, मृग, चितुवा, अर्ना आदि कहिल्यै नसुनेका नदेखेका जनावर, कोशी टापुमा देखिने विभिन्न पन्छी, तराईमा देखिने कर्याङकुरुङ बसाई कहिल्यै सरेर आएका अन्य पन्छीहरूका साथै डाँफे, मुनाल, जङ्गली कुखुरा, पानीहाँस, घडी स्याल, गोही आदि मनमुटु छुने खालका गतिविधि दृश्यहरूले यहाँ रहिरहँ जस्तो लाग्छ र पुरै घर परिवार अन्य संसारै बिर्सिने आनन्ददायी यात्रा कहिल्यै कतै नभएको कुरा
पिटरले भने र यसै गरी हिमालसम्म उनी 22 पटक नेपाल आइसकेका रहेछन्। फेरि अर्को एक नासामा काम गर्ने एक युनिट इन्जिनियरले नेपालबारे भन्नुभयो, हो साँच्चै मैले पनि अन्य खगोलविद दार्शनिकहरूसँग छलफल र परामर्श गर्दा यो ब्रह्माण्डमा जति पनि ग्रह पिण्डहरू छन्, पृथ्वीमा यस्तो मिलेको वातावरण, यहाँको धरातलीय वातावरण जस्तो राम्रो हालसम्म कतै पत्ता लागेको छैन। यो पृथ्वीभरिमा मैले सुनेर घुमेर देखेर गरेका अनुभवको आधारमा भन्छु, यो भाग पृथ्वीको पनि स्वर्ग रहेछ। गोसाई कुण्डको पदयात्रा पुरा गरी फर्किएका ब्रिटिस पदयात्रीका एक जोडीले आफूहरूको यात्राको क्रममा उकालोमा भेटिएका एक भरियासँगको घटनाको प्रसङ्गबाट आफूहरू आश्चर्य भएको कुरालाई मसँग यसरी भने, एक भरियाले करिब 100 किलोभन्दा धेरै बोझ भएको भारी थाप्लोमा रस्सी डोरी लगाएको भरमा बोकेर लौरी विनायक भन्ने ठाउँको उकालो चढ्दै थियो। उसको हिँडाइ एक नाश थियो। हामीलाई यो देखेर आश्चर्य लाग्यो र हामीले आपसमा कुरा गर्यौँ, नेपालका मानिसहरूको जीवन कति कष्टकर होला। करिब 1 घन्टाको लगातार उसको हिँडाइमा हामी 3 पटक आराम लिँदै उकालो लाग्यौँ। हामीलाई ऊ बसेको हेर्ने इच्छा भयो। ऊ लगातार 1 घन्टाको उकालो चढाइपछि बल्ल एक भिरालो कम भएको भित्तोमा लौरोले भारीलाई टेकाएर आफू उभियो। उसको शिरदेखि पैतालासम्म पसिना बगिरहेको थियो, लुगाहरू भिजेका थिए। सुइय सुइय सुसेले मारेर ऊ हामीलाई देखेर मुस्कुरायो। यस्तो लाग्यो कि ऊ जति थकित भए तापनि उसको मुखमा, उसको ओठमा मुस्कान हुन्छ, मुसुक्क हाँस्छ, ऊ खुसी हुन्छ। उसलाई देखेर हाम्रो मन दुखित थियो तापनि हामीलाई ऊप्रति धेरै दया लाग्यो र हामीले उसलाई 1000 रुपियाँ दियौँ तर उसले लिन मानेन। हामीले टिप्स भन्दै दियौँ तर पनि मानेन। किन होला भनेर हामी टोलाइरह्यौँ। उसले कुरा बुझेन होला भन्ने लाग्यो। एकछिनपछि अर्कै एक ग्रुपको गाइड हाम्रो नजिक आइपुग्यो। हामीले यो कुरा गाइडलाई सोध्यौँ। गाइडले त्यो मानिसलाई भन्यो, तपाईँ बुढो मान्छे कस्तो कठिन ठाउँमा भारी बोकेर हिँडेको देखेर उनीहरूले दयाले तपाईँलाई दिएका हुन्, दिएको लिँदा हुन्छ भन्दा पनि भरियाले गाइडलाई भनिछ, उनीहरूसँग सित्तैमा पैसा लियो भने भाडा लाग्छ, अर्को जोनीमा मैले ऋण तिर्नुपर्छ, त्यसै किन लिने भनेर जवाब दिएछ। अनि हामीहरूले भन्यौँ, हामीले दया मायाले दिएको हो, लिँदा हुन्छ भनेर कर गरेपछि बल्ल बल्ल त्यो भरियाले पैसा हातमा लिएछ अनि 3 पटक निधारमा ढोगेर नमस्ते गरी पैसा खल्तीमा हालेछ। हामीलाई अचम्म लाग्यो भने मैले उनीहरूलाई भने, पहाडका नेपाली बुढापाका मानिसहरू धेरै सोझा र धार्मिक विचारका हुन्छन्। सित्तैमा जो कोही मानिससँग त्यत्तिकै केही चिज लिनुहुन्न, लिएमा ऋण लाग्छ भन्ने धार्मिक संस्कार, मान्यता र विश्वास हुन्छ। आर्थिक स्रोतको हिसाबले पनि नेपाल विश्वको नै अग्रस्थानमा छ भनिन्छ। जलस्रोतको दोस्रो धनी देश, त्यस्तै जङ्गलमा पाइने साल, सल्लो, सिसौ, साज, सिमल, खैर, दार आदि र त्यस्तै हिमाली पहाडी भेगमा पाइने चिराइतो, बोजो, पाँचौले, निर्मसी, जेठामसी, यार्सा गुम्बा, त्यस्तै अन्य क्षेत्रमा पाइने पमबाण, पाङ्रो, राजवृक्ष, बोधिचित्त, रुद्राक्ष आदि रुख बुट्यान, झाडी झारपातलाई संरक्षण गरी उपयोगमा ल्याई प्रशस्त आम्दानी गर्न सकिन्छ। त्यस्तै खनिजहरूमा नाम चलेका ठाउँहरूमा जस्तै रुबी भ्याली, सुनखानी, तामाखानी, फलामखानी, विभिन्न अमूल्य रत्न ढुङ्गा खानी आदिलाई आधुनिक वैज्ञानिक तरिकाले उत्खनन गरी प्रयोगमा ल्याउन सके हाम्रो प्राकृतिक स्रोत र सम्पदाले विश्वलाई लोभ्याउने निश्चित छ। हामीलाई गर्व छ, हाम्रो देशमा केही कमी छैन, मात्र एक समुद्रबाट हामी टाढा छौँ, तर पनि खुसीको कुरा हो। त्यस्तै गरी सुरक्षित पनि छौँ। हाम्रा नदी खोलाहरूमा सुन, शालिग्राम बगिरहेका देखेका छौँ। त्यस्तै बुढी गण्डकीको किनारमा
सुन्दुवा भन्ने जातिहरूले सुन चालेर सङ्कलन गरेको पनि हामी देखिरहेका छौँ। यसरी प्रत्यक्ष हाम्रा सामुका दृश्य मनमोहक स्मरणीय स्थलदेखि भित्री जमिनमा पाइने खनिजहरूले हामी कुबेरको रूपमा रहेका छौँ, कुबेरको खानी यही छ भन्ने सङ्केत गर्दछ। उल्लेखित तथ्यले पनि पुष्टि गर्दछ कि यहाँका मानिसहरूको जीवनशैली, वेशभूषा, अनेक जात जाति र उनीहरूका विद्यमान धार्मिक संस्कार भएका र ती संस्कारहरूका ती विविधताका बीच पनि मिलेर बसेको यो एक मानवीय फुलबारी पनि हो। यस्तै अनगिन्ती थुप्रै गतिविधि, विदेशीहरूको प्रतिक्रिया आदि कुराहरूको मनन गर्दा साँच्चै नेपाल ब्रह्माण्डकै स्वर्ग हो। अन्तमा मलाई प्रायजसो विदेशी पर्यटकहरूले आफ्नो भ्रमण सिद्धिएपछि भन्ने गर्छन्, तिमी नेपालीहरू धेरै भाग्यमानी र प्रकृतिका पनि धनी छौ। उनीहरूको निष्कर्षमा हाम्रो देशभित्र उपलब्ध जल, जङ्गल, जमिन र पहाडी हिमाली वनस्पति, वन्यजन्तु, ऐतिहासिक सम्पदाहरूलाई संरक्षण गरी स्वच्छ वातावरण बनाउन सके हामीले अरू केही पनि गर्नु पर्दैन। यो विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल बन्छ। विश्वका मानिसहरूले जीवनमा एकपटक देख्नै पर्ने गन्तव्य स्थल नेपाल हो भनी प्रचार प्रसार गर्नका लागि उचित वातावरण तयारी गरिनुपर्छ। हाम्रो यो पहिचान कायम रहोस् र नेपाल विश्वमा एउटा उत्कृष्ट पर्यटकीय देशका रूपमा चम्किरहोस्। राम प्रसाद वास्तकोटी, पूर्व पर्यटन व्यवसायी। धन्यवाद।